तथाकथित कल्पित त्रिपुटी मिथ्या हो र त्यसको नायकी ज्ञाता किंवा प्रमाता आफू कहिले पनि होइन। तथाकथित कल्पित त्रिपुटी मिथ्या हो र त्यसको नायकी ज्ञाता किंवा प्रमाता आफू कहिले पनि होइन। परमात्मा भाव छोडिदिने बित्तिकै हामीहरू सुखी भएर बस्न सक्ने। परमात्मा भाव छोड्ने बित्तिकै हामीहरू सुखी भएर बस्न सक्ने। परमात्मा भाव छोडिदिने बित्तिकै हामीहरू सुखी भएर बस्न सक्ने। आफूको सुख भन्ने कति कुरा हो, जिन्दगी के हो, जानु उचित हो। नभए हामीहरू र मृगहरूमा के फरक हो। हुनाले हे राम, तिमी मृगमती बुद्धि नगर। आफूको हो सुख भन्ने कति कुरा हो, जिन्दगी के हो, जान्नु उचित हो। नभए हामीहरू र मृगहरूमा के फरक हो। हुनाले हे राम, तिमी मृगमती बुद्धि नगर। हुनाले मन सर्वत्र अनुचित चित स्वरूप वस्तु हो, त्यसमा विस्तार र विस्तारको अभिनव भन्ने छँदै छैन। हुनाले मन सर्वत्र अनुचित चित स्वरूप वस्तु हो, त्यसमा विस्तार र विस्तारको अभिनव भन्ने छँदै छैन। हुनाले मनको साक्षी भनी बसे विकारी भाव कहाँबाट हुने। परमात्मा वस्तु मनै मात्र हो। हुनाले मनको साक्षी भनी बसे विकारी भाव कहाँबाट हुने। परमात्मा वस्तु मनै मात्र हो। हुनाले मनको साक्षी भनी बसे विकारी भाव कहाँबाट हुने। परमात्मा वस्तु मनै मात्र हो। मनको निश्चय गर्नु हामीहरूबाट बन्दैन। मनको निश्चय गर्नु हामीहरूबाट बन्दैन। मनको निश्चय गर्नु हामीहरूबाट बन्दैन। मनको निश्चयबाट आफ्नो सुख स्वरूपलाई जान्नु सम्भव छैन। मनको निश्चयबाट आफ्नो सुख स्वरूपलाई जान्नु सम्भव छैन। मनको निश्चयबाट आफ्नो सुख स्वरूपलाई जान्नु सम्भव छैन। हुनाले हाम्रो वाणीबाट स्वरूप कथन गर्नु बन्दैन। हुनाले हाम्रो वाणीबाट स्वरूप कथन गर्नु बन्दैन। श्लोक 4। ब्रह्मा हो अद्वितीय वस्तु। ब्रह्मा हो अद्वितीय वस्तु। यो जो ब्रह्म वस्तुमा दिन रात्रि भन्ने भेद निराकृत छ। यो जो ब्रह्म वस्तुमा दिन रात्रि भन्ने भेद निराकृत छ। यो जो ब्रह्म वस्तुमा दिन रात्रि भन्ने भेद निराकृत छ। दिन रात्रि भन्ने वस्तु वास्तवमा छँदै छैन। दिन रात्रि भन्ने वस्तु वास्तवमा छँदै छैन। दिन राति हो परमात्माको भनाइ। यो कुरा आइन्स्टाइनले मानेको थियो। दिन रात्रि हो परमात्माको भनाइ। यो कुरा आइन्स्टाइनले मानेको थियो। दिन राति हो परमात्माको भनाइ। यो कुरा आइन्स्टाइनले मानेको थियो। दिन राति सुख दुःख जन्म मृत्यु सारा द्वैत कुराको प्रमाणको बनावटी कुरा। दिन राति सुख दुःख जन्म मृत्यु सारा द्वैत कुराको प्रमाणको बनावटी कुरा। दिन राति सुख दुःख जन्म मृत्यु सारा द्वैत कुराको प्रमाणको बनावटी कुरा। किनकि सुसुप्तिमा देश काल छैन।
किनकि सुश्रुतिमा देशकाल छैन। किनकि सुश्रुतिमा देशकाल छैन। जहाँ परमात्मा हुन्छ त्यहाँ सुख दुःख डर सर आउँछ। त्यो बिल्कुल भ्रान्त कुरा। यो सङ्गत हुन्छ मनको वृत्तिद्वारा। जहाँ परमात्मा हुन्छ त्यहाँ सुख दुःख डर सर आउँछ। यो बिल्कुल भ्रान्त कुरा। यो सङ्गत हुन्छ मनको वृत्तिद्वारा। जहाँ परमात्मा हुन्छ त्यहाँ सुख दुःख डर सर आउँछ। यो बिल्कुल भ्रान्त कुरा। यो सङ्गत हुन्छ मनको वृत्तिद्वारा। परमात्माबाट ठानेका कुराहरू एक क्षणको बाहिर रहँदैन। परमात्माबाट ठानेका कुराहरू एक क्षणको बाहिर रहँदैन। परमात्माबाट ठानेका कुराहरू एक क्षणको बाहिर रहँदैन। त्यसैले अस्वस्थ भनेको मेरो भ्रम हुनु, मै ब्रह्म हुँ भनाइ हो, केवल ब्रह्म हो अद्वितीय वस्तु। त्यसैले अस्वस्थ भनेको मेरो ब्रह्म हुनु, म ब्रह्म हुँ भनाइ हो, केवल ब्रह्म हो अद्वितीय वस्तु। केवल मात्र भएको ब्रह्म हुँ भनाइ हो, केवल ब्रह्म हो अद्वितीय वस्तु। केवल मात्र भएको वस्तु हो सच्चित सुख वस्तु। केवल मात्र भएको वस्तु हो सच्चित सुख वस्तु। केवल मात्र भएको वस्तु हो सच्चित सुख वस्तु। ब्रह्म बाहेक कुनै भिन्न वस्तु छँदै छैन। ब्रह्म बाहेक कुनै भिन्न वस्तु छँदै छैन। ब्रह्म बाहेक कुनै भिन्न वस्तु छँदै छैन। जी मृत किन हुने, बरु जीवन मुक्त किन नहुने। त्यसैले भगवान दत्तात्रेय बताइराख्नुभयो, ब्रह्म वस्तुमा हर हालतमा द्वैत वस्तु निराकरी छ। ब्रह्म बाहेक कुनै भिन्न वस्तु छँदै छैन। जी मृत किन हुने, बरु जीव मुक्त किन नहुने। त्यसैले भगवान दत्तात्रेय बताइराख्नुभयो, ब्रह्म वस्तुमा हर हालतमा द्वैत वस्तु निराकरी छ। सूर्यको उदय हो दिन र अनुदय हो रात्रि, यो दुई कुरा ब्रह्ममा पाइँदैन। सूर्यको उदय हो दिन र अनुदय हो रात्रि, यो दुई कुरा ब्रह्ममा पाइँदैन। सूर्यको उदय हो दिन र अनुदय हो रात्रि, यो दुई कुरा ब्रह्ममा पाइँदैन। त्यसो भए रवि छैन, चन्द्र छैन, अग्नि पनि वास्तवमा छैन, केवल हामी प्रकाशित भइरहेका छौँ। त्यसो भए रवि छैन, चन्द्र छैन, अग्नि पनि वास्तवमा छैन, केवल हामी प्रकाशित भइरहेका छौँ। अज्ञानीले चन्द्र सूर्य कल्पना गरेको छ। अज्ञानीले चन्द्र सूर्य कल्पना गरेको छ। अज्ञानीले चन्द्र सूर्य कल्पना गरेको छ। श्लोक 5। काम माने इच्छा र विकाम माने इच्छाको अभाव। काम माने इच्छा र विकाम माने इच्छाको अभाव। काम माने इच्छा र विकाम माने इच्छाको अभाव हुनाले काम र कामको अभाव वास्तवमा ब्रह्म वस्तुमा हुँदैन।
हुनाले काम र कामको अभाव वास्तवमा ब्रह्म वस्तुमा हुँदैन। हुनाले काम र कामको अभाव वास्तवमा ब्रह्म वस्तुमा हुँदैन। ब्रह्ममा इच्छा र अनिच्छाको स्थान छैन। ब्रह्ममा इच्छा र अनिच्छाको स्थान छैन। त्यस्तै चेष्टा अचेष्टा शरीर प्राण मनमा पाइन्छ, आत्मामा पाइँदैन। त्यस्तै चेष्टा अचेष्टा शरीर प्राण मनमा पाइन्छ, आत्मामा पाइँदैन। त्यस्तै चेष्टा अचेष्टा शरीर प्राण मनमा पाइन्छ, आत्मामा पाइँदैन। अकर्ममा जो कर्म देख्दछ, हुनाले चेष्टा र चेष्टाको अभाव शरीरमा पाइन्छ, किन्तु आत्मा ब्रह्ममा पाइँदैन। अकर्ममा जो कर्म देख्दछ, हुनाले चेष्टा र चेष्टाको अभाव शरीरमा पाइन्छ, किन्तु आत्मा ब्रह्ममा पाइँदैन। ब्रह्म वस्तुको प्रसङ्गमा बाहिर भित्र भन्ने बन्दैन। ब्रह्म वस्तुको प्रसङ्गमा बाहिर र भित्र भन्ने बन्दैन। ब्रह्म भइहाल, ब्रह्म भइहाल, ब्रह्म भइहाल। सार किम्बा सार राहित्य ब्रह्म वस्तुमा छैन। सार किम्बा सार राहित्य ब्रह्म वस्तुमा छैन। सार विसार विहीन हुनु पर्यो ब्रह्म वस्तुमा को। सार विसार विहीन हुनु पर्यो ब्रह्म वस्तुको। सार विसार विहीन हुनु पर्यो ब्रह्म वस्तुको। चित्त हर हालमा निवृत्ति भएकोले ब्रह्म वस्तुमा सार र सारको अभाव छँदै छैन। चित्त हर हालमा निवृत्ति भएकोले ब्रह्म वस्तुमा सार र सारको अभाव छँदै छैन। चित्त हर हालतमा निवृत्ति भएकोले ब्रह्म वस्तुमा सार र सारको अभाव छँदै छैन। संसार हो असार र त्यसको अपेक्षाले ब्रह्म वस्तु हो सार वस्तु। वास्तवमा ब्रह्म वस्तुमा सार असार वस्तु छँदै छैन। संसार हो असार र त्यसको अपेक्षाले ब्रह्म वस्तु हो सार। सार वस्तु। वास्तवमा ब्रह्म वस्तुमा सार असार वस्तु छँदै छैन। वास्तवमा ब्रह्म वस्तुमा सार असार वस्तु छँदै छैन। शून्य अशून्य विकल्प ब्रह्म वस्तुमा हुँदै हुँदैन। शून्य अशून्य ब्रह्म विकल्प ब्रह्म वस्तुमा हुँदै हुँदैन। शून्य अशून्य विकल्प ब्रह्म वस्तुमा हुँदै हुँदैन। परमात्मा भाव मिथ्या हो निश्चय गर ब्रह्म भइहाल। परमात्मा भाव मिथ्या हो निश्चय गर ब्रह्म भइहाल्छ। परमात्मा भाव मिथ्या हो निश्चय गर ब्रह्म भइहाल्छ। जस्तो राजपुत्र हुन्छ, व्याधपुत्र कहिले पनि राजपुत्र हुन सक्दैन। जस्तो राजपुत्र हुन्छ, व्याधपुत्र कहिले पनि राजपुत्र हुन सक्दैन। जस्तो राजपुत्र हुन्छ, व्याधपुत्र कहिले पनि राजपुत्र हुन सक्दैन।
प्रश्न, एकता ज्ञानको स्वरूप के हो? त्यसमा चित्त रहन्छ कि रहन्छ भने अज्ञान कसरी नष्ट हुन्छ? एकता ज्ञानको स्वरूप के हो? त्यसमा चित्त रहन्छ कि रहन्छ भने अज्ञान कसरी नष्ट हुन्छ? प्रश्न 7 को उत्तर, चित्त र अखण्डकार वृत्ति, जसलाई जीव र ईश्वरको एकता ज्ञान भनिन्छ त्यो हो सर्वदा सिद्ध कुरा, न कि दुई भिन्न चिजको एकता साधनद्वारा सिद्ध गर्नु परेको छैन। जसलाई जीव र ईश्वरको एकता ज्ञान भनिन्छ त्यो हो सर्वदा सिद्ध कुरा, न कि दुई भिन्न चिजको एकता साधनद्वारा सिद्ध गर्नु परेको छैन। यो चाहिँ जीव भनी भनिन्छ कि मा ईश्वर भनी शास्त्रमा बताएको छ, त्यसको भित्र भेद हो केवल उपाधिकृत। नारायण गोविन्द नारायण शिवोहम शिवोहम। यति पाठ पाठ गरिकन हृदयवासी गुरुदेवका पादगलमा शतकोटि वन्दना गरिकन मेरो पाठ एकछिन समापन गर्न गइरहेछु। नारायण नारायण शिवोहम।